आज म हट चिकनको सुप बनाउँदैछु। आज जाडो जाडो भएको छ अहिलेमा, जाडोमा चाहिँ यो सुप मजा हुन्छ खानलाई। मेरो आफ्नो तरिकाले, तपाईँहरूले पनि बनाउनुहुन्छ होला, आफ्नो आफ्नो पाराको हुन्छ सबैको। मेरो आफ्नो तरिकाले देखाउँदैछु है, एकदम सिम्पल खालको सिम्पल रेसिपी छ, हेर्नु होला है। सबभन्दा पहिला घिउ राख्ने। मैले आधा किलो कुखुराको मासु बनाउँदैछु, हार्ड चिकन। मैले यसमा चाहिँ एक चम्चा, सानो चम्चाको एक चम्चा र आधा चम्चा राखेँ कुखुराको मासुको सुपमा। त चाहिँ घिउ मिठो लाग्छ मलाई। अब यसमा चाहिँ मैले ज्वानो पकाएँ, ज्वानो आधा चम्चा, थोरै मेथी पठाउँ, अब चाहिँ चिकन राखिदिने, हार्ड चिकन। भर्छ अब अझै रातो बनाउनु पर्छ, रातो बनाएपछि अनि त्यसपछि चाहिँ ल प्याज राख्नु हो। एकछिन अझै रातो भएछ ल, एकछिन अब हेरौँ रातो रातो भएछ। अब मेरो प्याज एउटा मिडियम साइज प्याज राखेर एकछिन भुट्ने होला। भुट्यो एकछिन एकदम त प्याज पनि अलिक सक्छ। अब यसमा चाहिँ मैले अलिकति राख्नु भएको छ थोरै, किनकि नुनले चाहिँ यो यस्तो बनाउँछ। अब यसमा चाहिँ मुला राख्नु, मुला मैले चाहिँ हार्ड चिकनमा मुला राखेको मेरो लाग्छ। मलाई पनि एकछिन छोपेर पकाएँ। अब हेरौँ है कस्तो भयो, यो पनि अब रेडी भएको छ। मुला चाहिँ खास त भन्दा यतिकै राख्यो भने मलाई हुन्छ यतिकै राखेको। अब यसमा चाहिँ मैले बेसार हाल्छु अनि यो चाहिँ जिन्जर गार्लिक अनि जिरा क्रस गरेको धुलोभन्दा आफूले कुटेर यो जिरालाई कुटेर हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ। मसला धेरै हाल्नु पर्दैन, मलाई चाहिँ धेरै त्यो गरम मसला त्यो धेरै मसला हालेको मन पर्दैन। हार्ड चिकनमा चाहिँ यसरी बनाउनु भयो भने एकदम मिठो हुन्छ। त्यो सुप खान्छ हो यसको, होइन न? म अलिकति नुन थप्छु, मैले अलिक थोरै नुन राखेको थियो त्यसले गर्दा म अझै नुन थप्छु। यसलाई एकछिन यसो पकाइदिने, छोपेर यो मसला राखेको छु नि त्यो पाक्नु पऱ्यो अनि ढाकेर एकछिन पाक्नु दिनु पऱ्यो दुई मिनट जस्तो। त्यो अब दुई मिनट भइसक्यो। अब टमाटर राख्ने, टमाटर चाहिँ मैले धेरै हाल्दिनँ, यो हाफ टमाटर मात्रै हाल्छु। किन भन्दा टमाटर धेरै हालेको मलाई मन पर्दैन, जस्तो कलर है कलरको लागि मात्रै हो मैले हाल्ने। टमाटर धेरै हाल्यो भने टमाटरको टमाटरको स्वाद आउँछ। त्यो सुप बनाउनुहुन्छ भने चाहिँ टमाटर धेरै नराख्नुहोस्, हल्का मात्रै क्या, हल्का अलिअलि फ्लेभर आउने। अनि भरे झोल खाँदा मासुको रस चाहिँ मिठो होस् न, मासुको फ्लेभर आओस् न। मसला हाल्यो ज्यादा मसला, टमाटर हाल्यो भने टमाटरको मसलाको मात्रै स्वाद आउने। म त्यो चाहिँ अलिक मलाई मिठो मन पर्दैन, म चाहिँ यसरी बनाउँछु। तपाईँले चाहिँ ट्राई गर्नुहोस्, एकदम मिठो हुन्छ। यसलाई ढाकिदिनु चाहिँ ड्राई ड्राई हुन्छ, थोरै पानी लगायो है, नडरोस् भनेर टमाटर धेरै नलाग्नु एकछिनलाई अनि ढाक्यौँ गलेछ। अब म यसमा चाहिँ पानी लगाइदिन्छु सुपको लागि, अब अलिक ठुलो बनाम अनि तातो पानी लगाइदिन्छु। अब सुप कति खानुहुन्छ त्यही अनुसार मलाई मजाले, अब यसलाई चाहिँ
मजाले स्लो उसमा चाहिँ हाफ एन आवरको कुकरमा मेरो पकायो भने यस्तो मिठो हुन्छ. प्रेसर कुकरमा पकाउनै पर्दैन यो हार्ड चिकन, किनभने प्रेसर कुकरमा पकाएन त स्वाद मलाई गइगयो जस्तो लाग्छ क्या मासु. त्यसले गर्दा यो अब एकछिन यसलाई अलिक ठुलो बनाइदिन्छु, यसलाई उम्लेपछि सानो मिडियम हिटमा चाहिँ पकाउँछु. फोर हाफ एन आवर 45 मिनट, तर हाफ एन आवर पाक्छ यो चिकन पाकेछ. ल अब यसमा चाहिँ मैले कति भन्नुहोस् त, अब यसमा चाहिँ लास्टमा चाहिँ कागती हाल्छु मैले सधैँ, मलाई कागती राखेको मनपर्छ. कागती मिसाइदिउँ. अब यो चिकन चाहिँ रेडी भयो. मैले 25 मिनट जति पकाएँ पानी राखेर. त्योभन्दा अगाडि मैले 20 मिनट जस्तो मजाले भुटेको थिएँ, अलिक पानी राखेर चाहिँ यति हो. अब तपाईँसँग धनियाँ छ अनि सौँफ छ भने चाहिँ गार्निस गर्नुहोस् अनि खानुहोस्. नुन चाख्नु पऱ्यो. अलिक कम्ती भएको है क्या, नुन थोरै राख्नु पऱ्यो. नुन अलिक थपे, मेरो चिकन सुप रेडी भयो. यस्तो मिठो भएछ. तपाईँहरूले चाहिँ टमाटर मसलाहरू धेरै नराख्नुहोस्, यस्तै तरिकाले बनाउनुहोस् त यस्तो मिठो हुन्छ. जाडोमा सुकाउनु दामी. अब यो चाहिँ म भातसँग खाने. यस्तो मिठो देखेछ चिकन सुप. मैले 45 मिनट पकाउनलाई पकाइसकेँ. 45 टु 50 मिनट लाग्यो, किन आधा किलो मात्रै थियो नि. अब अलि धेरैलाई पकाउनु छ, धेरै टाइम लाग्छ होइन. एकदम मिठो देखेको छ अनि यस्तो मिठो दामी हुन्छ. यसरी बनाएर खानुहोस् है.